पछिल्लो समय नेपालमा कोरोना भाइरसका केसहरू बढ्दै जाँदा सिसिएमसी अर्थात् कोरोना व्यवस्थापन समितिको आज बैठक बसेको थियो, जसमा विद्यालय बन्द गर्ने निर्णय भएको छ। र कस्तो अवस्थामा हुनेछन् त विद्यालय बन्द, कति दिनका लागि गर्यो त सिसिएमसीले विद्यालय बन्द गर्ने निर्णय, साथै अन्य कुन कुन विषयमा भयो त छलफल, एसी र कक्षा 12 को परीक्षाको सम्बन्धमा केही निर्णय भयो कि भएन, यस विषयमा पनि जानकारी दिनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। पछिल्लो समय नेपालमा कोरोना भाइरसका केसहरू बढ्दै जाँदा त्योमा सङ्क्रमण दर बढ्नेमा युवा र विद्यालय जाने बालबालिकाहरू रहेका कारणले आज सिसिएमसीले विद्यालय बन्द गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको छ। विद्यालय बन्द कस्तो अवस्थामा हुन्छ त यस विषयमा म जानकारी दिँदैछु। काठमाडौँ पोखरा लगायत ठाउँ र केही विद्यालय तथा कलेजमा यस जिन नेगेटिभ बेलायतको नयाँ भ्यारिएन्टको मात्रा बढेको र विद्यालय जाने उमेर समूहमा पनि सङ्क्रमण रहेकाले त्यस्ता स्थानमा अनलाइन माध्यमबाट पठन पाठन सञ्चालन गर्न डिसिसिएमसी जिल्ला कोभिड नियन्त्रण केन्द्रहरूले व्यवस्था गर्ने भएका छन्। सिसिएमसीले विद्यालय बन्द गर्ने अधिकार डिसिसिएमसीलाई दिएको छ, जहाँ जिल्ला कोभिड नियन्त्रण केन्द्र अर्थात् उनीहरूले निर्णय गर्नेछ। आफ्नो जिल्लाको अवस्था हेरेर विद्यालय खोल्ने वा बन्द गर्ने, अनलाइन माध्यमबाट पठन पाठन सञ्चालन गर्ने या नगर्ने भन्ने विषयमा सम्पूर्ण जिम्मा डिसिसिएमसीलाई सिसिएमसीले दिइसकेको छ। र यसमा अब तपाईँको जिल्लाको कोभिडको अवस्था हेरेर डिसिसिएमसीले निर्णय लिनेछ। त्यसै गरी सपिङ मल, नाचघर, सिनेमा हल, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुल लगायतका क्षेत्र तथा धार्मिक स्थानहरूमा जनस्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न डिसिसिएमसीले कडाइका साथ अनुगमन गर्न निर्देशन दिएको छ। सिसिएमसीले भनेको छ कि सपिङ मल, नाचघर, सिनेमा हल, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुलमा र धार्मिक स्थानमा जनस्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गराउन र डिसिसिएमसीलाई त्यसको अनुगमन गर्न पनि निर्देशन दिएको छ। त्यसै गरी रात्रिकालीन व्यवसायहरू राति 10 बजेपछि बन्द गर्नुपर्ने र सङ्क्रमणको अवस्था हेरी एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा आवागमन नियन्त्रण गर्ने समेत भएको छ। सिसिएमसीले रात्रिकालीन व्यवसायहरू 10 बजेपछि बन्द गर्नुपर्ने र सङ्क्रमणको अवस्था हेरी स्थानीय तहमा आवागमन नै बन्द गर्नेसम्म निर्णय भएको छ। त्यसै गरी एसई माध्यमिक शिक्षा परीक्षा